नमस्कार। प्रज्ञा दर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मको मुख्य खबरहरूबाट। नेपालको 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर मार्फत महान कठिन चिवरदान कार्यक्रम समापन। श्री साकेसिंह बिहारमा कठिन उत्सव कार्यक्रम समापन। स्वयम्भूको आनन्दकुटी बिहारमा भगवान बुद्धको पवित्र अस्थिधातु पुनर्स्थापित। नेपालका 7औं सङ्घनायक दिवंगत ज्ञानपूर्णिक महास्तवीरको गुनानो स्मृतिमा स्मृति कक्षा बनाउनको लागि निर्माण कार्यहरू हुँदै। काठमाडौँको बानेश्वरमा अवस्थित थेरवाद बुद्धिस्ट एकाडेमीमा MA इन पाली बुद्धिस्ट स्टडिजको भर्ना कक्षाहरू धमाधम सुरु। काठमाडौँको शङ्खमूलमा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा नयाँ धम्महल भवन निर्माण कार्य हुँदै। लुम्बिनीको धर्मोदय नवमैत्री महाविहारमा वर्षावास समाप्ति कार्यक्रम समापन। बुद्ध जन्मस्थल लुम्बिनी पर्यटकका लागि खुल्ला गरिएको। यस समाचार बुलेटिनको प्रायोजक लक्ष्मीनानी साक्य, प्रयागपोखरी, ललितपुर। अब समाचार विस्तारमा। नेपालको 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर मार्फत महान कठिन चिवरदान कार्यक्रम समापन। नेपालको 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरद्वारा शङ्खमूल अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा कार्तिक 22 गते शनिबारका दिन भिक्षु महासङ्घलाई कठिन चिवरदान गर्नुभएको छ। श्रद्धेय भिक्षु उपसम्पदा भएको 50 वर्ष पूरा भएको स्वर्ण जयन्तीको उपलक्ष्यमा महान कठिन चिवरदान गर्नुभएको थियो। विश्वमा फैलिरहेको कोरोना महामारीको कारण सीमित मात्रामा भिक्षु, अनागारिका र उपासक उपासिकाहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा शील प्रधान श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरले गर्नुभयो। साथै कार्यक्रममा कठिन आनिशंसको बारेमा श्रद्धेय सयादो उ इन्दक महास्तवीरले बर्मिज भाषामा देशना गर्नुभएको थियो र नेपाल भाषामा श्रद्धेय अगयानी गुरुमाले उल्था गर्नुभएको थियो। सुश्री ललिता दखले सञ्चालन गरिएको कार्यक्रममा बुद्ध पूजा राहुल भन्तेले गराउनुको साथै 23 जना अष्टपरिष्कारदाताहरूले अष्टपरिष्कार दान गरेका थिए। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरलाई अभिनन्दन पत्र र उपहार प्रदान गर्नुभएको सूचना अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका निवर्तमान अध्यक्ष श्रद्धेय उमेलयानी गुरुमाले जानकारी दिनुभयो। साथै कार्यक्रममा श्रद्धेय बोधिसेन महास्तवीरले 4-5 वर्ष अगाडिदेखि नै कठिन चिवरदान गर्न इच्छा राख्नुभएको र विशेष गरी इन्डियाको पश्चिम बङ्गालमा रहनुभएको गुरुको बिहारमा कठिन चिवरदान गर्ने इच्छा थियो, तर उहाँको देहावसान भएकाले त्यो कार्य पूरा हुन नपाए पनि नेपालको बिहारमा नै कठिन दान गर्न पाउँदा निकै हर्ष र खुसी भएको जानकारी व्यक्त गर्नुभयो। अन्तमा उपस्थित भन्ते गुरुमाहरूलाई दान प्रदान र श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरले नै पुण्य अनुमोदन गरी कार्यक्रम समापन गर्नुभयो। श्री साकेसिंह बिहारमा कठिन उत्सव कार्यक्रम समापन। ललितपुरको पाटन थैनामा अवस्थित श्री साकेसिंह बिहारमा कार्तिक 18 गते मङ्गलबारका दिन कठिन उत्सव कार्यक्रम समापन भएको छ। श्री साकेसिंह बिहारका बिहार प्रमुख तथा साकेसिंह बिहार संरक्षण समितिका अध्यक्ष श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्तवीरको सभापतित्वमा सुरु भएको उक्त कार्यक्रममा श्रद्धेय भिक्षु शीलभद्र महास्तवीरले शील प्रदान गरिनुको साथै श्री देवेन्द्र वज्राचार्यले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि शहरी विकास तथा निर्माण मन्त्री माननीय कृष्णगोपाल श्रेष्ठ, माननीय सांसद कृष्णलाल महर्जन, माननीय सांसद शोभा साक्य, कठिन दाता हिरकाजी औवाले सपरिवार, श्री साकेसिंह बिहार संरक्षण तथा विकास समितिका सदस्यहरू र सीमित उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो।
कोरोना महामारीको कारण सीमित भन्ते गुरुमाहरू र सीमित उपासक उपासिकाहरूको उपस्थिति रहेको कार्यक्रममा शहरी विकास तथा निर्माण मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठज्यूबाट दीप प्रज्वलन गरिएको थियो। त्यस्तै कार्यक्रममा स्वागत भाषण श्री सागेसिंह बिहार तथा विकास समितिका द्वितीय उपाध्यक्ष श्रद्धेय यानवती गुरुमाले गरिनुका साथै बुद्ध पूजा श्रद्धेय चन्द्रगुप्त महास्थवीरले गर्नुभएको थियो। कार्यक्रममा शहरी विकास तथा निर्माण मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यूले बुद्ध शासन चिरस्थायीको लागि आफ्नो व्यक्तिगत र सरकारी तौरबाट सक्दो सहयोग गर्ने कुरामा जोड दिनुभयो। प्रमुख अतिथिको मन्तव्य पश्चात प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई लुमन्तिची प्रदान गरिएको थियो। साथै यो वर्षको कठिन उत्सव कार्यक्रममा कठिन चिवर दान आनिशंस देशनाको सट्टामा नेपालका प्रथम सङ्घ महानायक प्रज्ञानन्द महास्थवीरको वृत्तचित्र 30 मिनेटसम्म देखाइएको थियो। दिवंगत श्रद्धेय प्रज्ञानन्द महास्थवीरको वृत्तचित्र निर्माण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। तत्पश्चात कार्यक्रममा कठिन चिवरदान श्रद्धालु दाता हिराकाजी अवाले सपरिवारले गर्नुभएको थियो। कार्यक्रमको अन्तमा उपस्थित सबैजनालाई धन्यवाद ज्ञापन श्री साकेसिंह बिहार संरक्षण तथा विकास समितिका महासचिव श्रद्धेय भिक्षु प्रियरत्न भन्तेले गर्नुभयो। स्वयम्भूको आनन्दकुटी बिहारमा भगवान बुद्धको पवित्र अस्थिधातु पुनर्स्थापित। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी बिहारको श्रीलङ्का राम चैत्यमा भगवान बुद्धको पवित्र अस्थिधातु कार्तिक 21 गते शुक्रबारका दिन पुनर्स्थापित गरिएको छ। श्रीलङ्काका राजदूत हिमाली अरुण तिलकाले अस्थिधातु लिएर आनन्दकुटी बिहारमा अवस्थित बुद्ध प्रतिमा अगाडि प्रदर्शनका लागि राखिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका प्रतिनिधिहरू, बिहारका आवासीय भिक्षुहरू, गुरुमाहरू, राजदूतावास प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उपस्थित सबैजनाले सामूहिक बुद्ध पूजा गर्नुका साथै बुद्ध पूजापछि श्रीलङ्काका राजदूत हिमाली अरुण तिलकाले अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीरलाई अस्थिधातु हस्तान्तरण गर्नुभयो। कार्यक्रमको अन्तमा श्रद्धेय भिक्षु मैत्री महास्थवीरले भगवान बुद्धको अस्थिधातु बोकेर नवनिर्मित श्रीलङ्का राम चैत्यको गर्भगृहमा निर्मित विशेष चैत्यभित्र राख्नुभयो। अहिले अस्थिधातुलाई श्रीलङ्का राम चैत्यको गजुरमा रहेको सेल्फमा सुरक्षितका साथ राखिएको छ। पहिला पनि यसै चैत्यमा राखिएको अस्थिधातु विक्रम सम्वत 2072 सालको महाभूकम्पले बिहार र चैत्य नै क्षतिग्रस्त भएपछि सुरक्षाको लागि नेपाल स्थित श्रीलङ्काको राजदूतावासमा लगेर राखिएको थियो। 5 वर्षपछि बिहार र चैत्य निर्माण पश्चात अहिले भगवान बुद्धको अस्थिधातु श्रीलङ्का राम चैत्यमा नै पुनर्स्थापित गरिएको छ। Actually, I must say as a Buddhist I feel blessed to be the ambassador in Nepal. Nepal is home to Lumbini, where Prince Siddhartha was born. So for a Buddhist it's a very special opportunity, and I feel blessed to be here. नेपालका 7औं सङ्घनायक दिवंगत ज्ञानपूर्णिक महास्थवीरको गुणानु स्मृतिमा स्मृति कक्षा बनाउनको लागि निर्माण कार्यहरू हुँदै काठमाडौँको बानेश्वर मिन भवनमा अवस्थित विश्वशान्ति बिहारमा नेपालका 7औं सङ्घनायक दिवंगत ज्ञानपूर्णिक महास्थवीरको गुणानु स्मृतिमा स्मृति कक्षा स्थापनाको लागि कार्यहरू भइरहेको छ। दिवंगत ज्ञानपूर्णिक महास्थवीरको 1 वर्षको पुण्यतिथिमा श्रद्धेय भन्तेको गुणानु स्मरण गर्दै स्मृति कक्ष, स्मृति ग्रन्थ, स्मृति प्रतिष्ठान स्थापनाको लागि कार्यहरू भइरहेको सूचना श्रद्धेय भिक्षु निग्रोध महास्थवीरले जानकारी दिनुभएको छ। विश्वशान्ति बिहारमा पहिला भन्ते बस्नुभएको आवाज कक्षहरूमा स्मृति कक्ष स्थापना गर्ने कार्यहरू धमाधम सुरु भइरहेको छ। विशेष गरी स्मृति ग्रन्थमा श्रद्धेय दिवंगत ज्ञानपूर्णिक महास्थवीरको जीवनी, राष्ट्रिय अन्तर्राष्ट्रिय अभिनन्दन पत्रहरू, लेख रचनाहरू, फोटो, साहित्यिक धार्मिक यात्राहरू सबै समेटिएको हुनेछ। त्यस्तै स्मृति प्रतिष्ठानबाट बुद्ध धर्म अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि छात्रवृत्ति, परियति कक्ष, बुद्धिस्ट एकाडेमी र बुद्धिस्ट स्कुलहरूमा सहयोग गर्ने योजना रहेको जानकारी श्रद्धेय भिक्षु निग्रोध महास्थवीरले दिनुभयो। साथै स्मृति कक्षामा प्रदर्शन कक्षहरू 4वटा कक्षहरू हुनेछन्, जुन 4वटा कक्षामध्ये पहिलो कक्षामा श्रद्धेय भिक्षु ज्ञानपूर्णिक महास्थवीरको
बाल्यकालदेखि जीवनको अन्तिम घडीसम्मका महत्त्वपूर्ण घटनाहरू झल्किने तस्बिरहरू, साथै उहाँ भन्तेको प्रतिमा, त्यस्तै दोस्रो कक्षामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले प्रदान गरेका पदवीहरू, सम्मान पत्र तथा अभिनन्दन पत्र र उपहारहरू प्रदर्शनीमा राखिनेछन्। त्यस्तै तेस्रो कक्षामा श्रद्धेय भिक्षु ज्ञानपूर्णिक महास्थवीरले परिभोग गर्नुभएका धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण सामग्री, श्रद्धेय भिक्षुद्वारा रचित कृतिहरू तथा श्रद्धेय भिक्षुको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले लेखिएका लेख रचनाहरू र कृतिहरू प्रदर्शनीमा राखिनेछ। चौथो कक्षामा अखिल नेपाल भिक्षु महासङ्घका सङ्घनायकहरूको सचित्र संक्षिप्त इतिहासको साथै स्थापना कालदेखि हालसम्म पदासीन सङ्घ महानायकहरूको तस्बिरसहितको संक्षिप्त जीवनी प्रदर्शनीमा राखिनेछ। साथै यसको अतिरिक्त श्रद्धेय भिक्षु ज्ञानपूर्णिक महास्थवीरको तस्बिरको कोलाज गरी उहाँको भव्य आकृति तयार गरी विश्वशान्ति विहारको ठूलो हलमा सजाउने सूचना श्रद्धेय भिक्षु निग्रोध महास्थवीरले जानकारी दिनुभयो। काठमाडौँको बानेश्वरमा अवस्थित थेरवाद बुद्धिस्ट एकाडेमीमा MA इन पाली बुद्धिस्ट स्टडिजको भर्ना कक्षाहरू धमाधम सुरु। काठमाडौँको बानेश्वर मिन भवनमा अवस्थित थेरवाद बुद्धिस्ट एकाडेमीमा MA इन पाली बुद्धिस्ट स्टडिजको लागि नयाँ भर्ना कक्षाहरू धमाधम सुरु भइरहेको छ। यही आउँदो माघदेखि पाली बुद्धिस्ट स्टडिजको कक्षाहरू सञ्चालन हुने भएकाले इच्छुक महानुभावहरूले जुनसुकै विषयमा ब्याचलर पास गरेका तथा पहिला MA इन थेरवाद बुद्धिज्ममा मास्टर पास गरिसक्नुभएका विद्यार्थीहरूले पनि भर्ना भई विशेष पाली कक्षाहरू अध्ययन गर्न सकिने कुराको सूचना थेरवाद बुद्धिस्ट एकाडेमीका प्राचार्य महेन्द्र रत्न साक्यले जानकारी दिनुभएको छ। हाल MA इन पाली बुद्धिस्ट स्टडिजका लागि पाठ्यक्रम तयारी कार्य भइरहेको छ। लुम्बिनी विश्वविद्यालयको उपकुलपति डाक्टर हृदयरत्न बज्राचार्यको पहलमा सुरु हुन लागेको 2 वर्षे मास्टर कोर्सको यस कक्षामा लुम्बिनी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त र 6 महिनाको सेमिस्टर प्रणाली अनुसार विशेष पाली कक्षाहरू सञ्चालन हुनेछ। अहिले आएर यो थेरवाद बुद्धिस्ट एकाडेमीले चाहिँ एउटा हाम्रो लुम्बिनी विश्वविद्यालयको यो उपकुलपति यो अहिले नयाँ आउनुभएको उपकुलपति डाक्टर हृदयरत्न बज्राचार्यज्यू उहाँ चाहिँ नि आउनु भएर अब तपाईँले के नयाँ चाहिँ गर्ने हो भन्दाखेरि हाम्रो यो चाहिँ पालीको विषयमा MA इन पाली बुद्धिस्ट स्टडिज भनेर छुट्टै MA सञ्चालन गर्ने भन्ने चाहिँ कुरा उठ्यो। यस MA इन पाली बुद्धिस्ट स्टडिजका लागि भर्ना हुन चाहनुहुन्छ भने विश्वशान्ति विहार थेरवाद बुद्धिस्ट एकाडेमी बानेश्वर मिन भवनमा सम्पर्क गर्न सक्नुहुनेछ। थेरवाद बुद्धिस्ट एकाडेमीको अफिस बिहान 7 बजेदेखि 11 बजेसम्म खुल्नेछ। MA इन पाली बुद्धिस्ट स्टडिज भन्दा अगाडि MA इन थेरवाद बुद्धिज्म स्टडिजको कक्षाहरू सञ्चालन भएको थियो र कोरोनाको कारण हाल कक्षाहरू अनलाइन मार्फत सञ्चालन भइरहेको छ। थेरवाद बुद्धिस्ट एकाडेमी विक्रम सम्वत 2069 साल भाद्र 2 गते अर्थात् 18 अगस्त 2012 मा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्वीकृतिमा स्थापना भएको थियो। सुरुमा छुट्टै बौद्ध विश्वविद्यालयको स्थापना नभएकाले त्रिभुवन विश्वविद्यालयमा रहेको बौद्ध विभागद्वारा सञ्चालित ब्याचलर मास्टर कक्षाहरूमा भर्ना भई अध्ययन गरी उच्च शिक्षा हासिल गर्ने व्यवस्था थियो। यही त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरी उत्पादन भएका विद्यार्थीहरू अर्थात् सक्षम जनशक्तिहरूबाट थेरवाद, महायान, वज्रयान एकै ठाउँमा अध्ययन गर्न मिल्ने गरी छुट्टै लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भएको थियो। यही लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरू थेरवाद बुद्धिस्ट एकाडेमी, महायान स्टडी, एप्लाइड बुद्धिज्म, हिमालयन बुद्धिज्म र सुगत महाविद्यालय जस्ता बुद्धिस्ट एकाडेमीहरू स्थापना भएका थिए। यही एकाडेमी अर्थात् कलेजहरूमध्ये थेरवाद बुद्धिस्ट एकाडेमी पनि एक हो। विशेष गरी बुद्धको मौलिक शिक्षा उपदेशहरू त्रिपिटक अध्ययन गर्ने भएकाले नै थेरवाद बुद्धिस्ट एकाडेमी भनिएको हो र यस एकाडेमीको स्थापना नेपालका 7औं सङ्घनायक दिवंगत भिक्षु ज्ञानपूर्णिक महास्थवीरले गर्नुभएको थियो। विक्रम सम्वत 2069 भाद्र 2 गते म्यानमारका इन्टरनेसनल बुद्धिस्ट एकाडेमीको कुलपति र इन्टरनेसनल एसोसिएसन अफ थेरवाद बुद्धिस्ट युनिभर्सिटीको अध्यक्ष प्रसिद्ध सितकु सयादोद्वारा समुद्घाटन गर्नुभएको थियो। श्रद्धेय दिवंगत ज्ञानपूर्णिक महास्थवीर र उहाँ सितकु सयादोको त्यो समयमा एकदमै घनिष्ठ सम्बन्ध रहेको थियो। सन् 2014 मा सितकु बुद्धिस्ट इन्टरनेसनल एकाडेमी र थेरवाद बुद्धिस्ट एकाडेमी मिलेर सितकु सयादो र श्रद्धेय दिवंगत ज्ञानपूर्णिक भन्तेको सक्रियतामा
इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स सम्पन्न भएको थियो। कन्फरेन्समा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका बौद्ध विद्वानहरू, भिक्षु र अनागारिकाहरूले भाग लिनुभएको थियो। त्यस्तै सन् 2020 अर्थात् यो वर्षमा पनि इन्टरनेसनल बुद्धिस्ट सेमिनारको लागि तय भइसकेको थियो, तर कोरोना महामारीको कारणले रोकिएको सूचना थेरवाद बुद्धिस्ट एकाडेमीका प्राचार्य महेन्द्र रत्न साक्यले जानकारी दिनुभयो। साथै थेरवाद बुद्ध धर्मको उच्च शिक्षा अध्ययन गर्नको लागि नेपालको कुलपुत्र कुलपुत्रीहरू श्रीलङ्का, म्यानमार, थाइल्यान्डमा गएर अध्ययन गर्नुपर्ने बाध्यता रहेकाले पनि नेपालमै बसेर अध्ययन गर्नको लागि सहज होस् भन्ने हेतुले यस थेरवाद बुद्धिस्ट एकाडेमीको स्थापना भएको कुरामा उहाँले जोड दिनुभयो। हाल यस एकाडेमी स्थापना भएको 8 वर्ष भएको छ र हालसम्ममा 8औं ब्याच विद्यार्थीहरू अध्ययन गर्दैछन्। 2 वर्षको मास्टर डिग्री कोर्स रहेको यस एकाडेमीमा MA इन थेरवाद बुद्धिज्ममा रहेका पाठ्यवस्तुहरू हिस्ट्री अफ बुद्धिज्म, बुद्धिज्म अफ नेपाल, पाली ल्याङ्ग्वेज, थेरवाद बुद्धिस्ट लिटरेचर, बुद्धिस्ट फिलोसफी, बुद्धिस्ट आर्ट एन्ड आर्किटेक्चर, रिसर्च मेथोडोलोजी, बुद्धिज्म एन्ड सोसाइटी, पाली बुद्धिस्ट लिटरेचर, बुद्धिस्ट इथिक्स एन्ड मेडिटेसन, बुद्धिस्ट साइकोलोजी जस्ता विषयवस्तुहरू रहेका छन्। साथै सैद्धान्तिक मात्र नभई अभ्यासको लागि 10 दिने ध्यान शिविर पनि अनिवार्य कोर्सको रूपमा रहेको र 100 नम्बरको थेसिस पेपर पनि बुझाउनु पर्ने प्रावधान रहेको छ। यसरी MA इन थेरवाद बुद्धिज्मको 2 वर्षे कक्षाहरू सञ्चालन भइरहेका छन्। हालसम्म 8औं ब्याचसम्म पुग्दा 250 जनाले अध्ययन गरिसकेका छन् र 80 जनाले थेसिस पेपर पनि बुझाइसकेका छन्। हालसम्ममा यस एकाडेमीमा प्रथम स्थान हासिल गर्ने विद्यार्थीहरूले छात्रवृत्ति, विदेश भ्रमण र यसै एकाडेमीमा नै अध्यापनको लागि विशेष अवसर दिँदै आएको छ। एकाडेमी सञ्चालन गरेको 8 वर्षको दौरानमा नेपालमा थेरवाद बुद्ध धर्म पुनरुत्थान भएको 50औं वर्ष भए पनि विशेषतः त्रिपिटकहरू नेपाल भाषामा मात्र अनुवाद भएको, तर नेपाली भाषामा अनुवाद कमै मात्रामा भएको, साथै पाली त्रिपिटकको अट्टकथा र टीका जस्ता ग्रन्थहरू नेपाल तथा नेपाली भाषामा हासिल गर्नको लागि दुर्लभ भएकाले साँच्चै नै बुद्ध शिक्षा अध्ययन गर्नको लागि पाली भाषा एकदम आवश्यक रहेको महसुस गरी यस थेरवाद बुद्धिस्ट एकाडेमीमा MA इन पाली बुद्धिस्ट स्टडिज भन्ने मास्टर डिग्रीको अर्को 2 वर्षे सेमिस्टर प्रणाली अनुसार कक्षा सञ्चालनको लागि धमाधम भर्न कक्षाहरू खोलिरहेको छ। त्यसैले तपाईँ इच्छुक श्रद्धालु महानुभावहरू पनि काठमाडौँको मिन भवनमा अवस्थित थेरवाद बुद्धिस्ट एकाडेमीमा भर्ना भएर MA इन थेरवाद बुद्धिज्ममा मास्टर गर्न सक्नुहुनेछ। त्यस्तै MA इन थेरवाद बुद्धिज्ममा मास्टर सकिसकेका विद्यार्थीहरू तथा कुनै पनि विषयमा ब्याचलर पास गरेका विद्यार्थीहरूले पनि MA इन पाली बुद्धिस्ट स्टडिजमा अध्ययन गरेर मास्टर डिग्री हासिल गर्न सक्नुहुनेछ। यहाँहरूलाई एउटा विशेष अनुरोध छ कि यदि तपाईँहरू थेरवाद बुद्धिज्ममा जनरल चाहिँ स्टडी गर्न चाहनुहुन्छ भने MA इन थेरवाद बुद्धिज्म यसमा जोइन हुनुहोस् र पालीको स्पेसली जनरल नलेज तपाईँहरू चाहिँ नि पहिलेदेखि नै छ र स्पेसल्ली यो पालीको चाहिँ नलेज लिन चाहनुहुन्छ भने MA इन पाली बुद्धिस्ट स्टडिजमा चाहिँ भर्ना हुनुहोस् र अहिले हामी कहाँ क्याम्पसमा चाहिँ सम्पर्क गर्नुहोस् फोनबाट या यो क्याम्पसमै आएर चाहिँ सम्पर्क गर्नु भए पनि हुन्छ र यो क्याम्पस विशेष गरी चाहिँ बिहान 7 बजेदेखि 10-11 बजेसम्म खुल्ने गरिन्छ। न अन्त लिखे न समुद्र मध्ये न पब्बतानं विवरं पविस्स न विच्यति सो जगति पदेषु यत्थितं न पसहेतमच्चु अर्थात् आकाश, समुद्र वा पर्वतको गुफा जहाँ गएर बसे तापनि मृत्युबाट वञ्चित सफल व्यक्ति कोही पनि छैन। अथिनं नगरं कतं मंसलोहितलेपनं यत्थ जरा च मच्चु च मानुमक्खो च ओहितो अर्थात् हाडको नगर बनाई मासु र रगतको लेप लगाएको यो शरीरमा वृद्धत्व, मृत्यु, अभिमान आदि लुकिएर बसेका हुन्छन्। यो बुद्ध वचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी प्रसङ्गहरूबाट।
काठमाडौँको शङ्खमूलमा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा नयाँ थम्महल भवन निर्माण कार्य हुँदै। काठमाडौँको शङ्खमूल बुद्धनगर वडा नम्बर 10 मा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा नयाँ थम्महल भवन निर्माण कार्य भइरहेको छ। श्रद्धालु दाताहरू धर्मनरसिंह साक्य र चन्द्रदेवी साक्य सपरिवारले नयाँ भवन निर्माणको लागि जग्गा दान गर्नुभएको थियो। साथै श्रद्धालु जग्गादाता परिवारले विहार निर्माणको लागि आर्थिक रकम पनि सहयोग गर्नुभएको र भवन निर्माण पश्चात चैत्य बनाउनको लागि दान गर्ने श्रद्धा प्रकट गर्नुभएको छ। विक्रम सम्वत 2076 असारदेखि बनाउन सुरु गरिएको यस नयाँ थम्महल भवन निर्माणको लागि काठमाडौँ महानगरपालिका, स्वदेशी तथा विदेशी श्रद्धालु दाताहरू, कार्य समितिका सदस्यहरू र स्थानीय बासिन्दाहरूको सहयोगमा निर्माण कार्य भइरहेको छ। हालसम्म 7 तला ढलान गरेर सकिएको र वाल लगाउने, कोठा बनाउने, प्लास्टर गर्ने जस्ता सबै निर्माण कार्यहरू बाँकी नै रहेको छ। यस थम्महल भवन निर्माण सम्पन्न पश्चात यस भवनमा भान्सा कोठा, डाइनिङ हल, गेस्ट रुम, अफिस, मिटिङ रुम, पर्यटक कक्ष र शनिबारीय कक्षहरू सञ्चालन हुनेछन्। यस पुण्यभूमि पुण्य क्षेत्रमा कुशल पुण्यहरू सञ्चय गर्नको लागि निर्माण भइरहेको नयाँ थम्महल भवन निर्माणको लागि तपाईँ श्रद्धालु दाताहरूले यथाशीघ्र सहयोग गरी पुण्य सञ्चय गर्न सक्नुहुनेछ। साथै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा यस थम्महल भवन निर्माणभन्दा अगाडि थम्महल भवन, अनागारिका भवन, पुरुष योगीहरू र भिक्षुहरू आवासीय भवन र सीमागृह निर्माण कार्य सम्पन्न भई धार्मिक कार्यहरू सञ्चालन भइरहेको छ। विशेष गरी जुन पुण्यमय धार्मिक कार्यहरूमा पर्यटक शिक्षा, शनिबारीय धर्मदेशना, ध्यान शिविर सञ्चालन, ग्रन्थहरू प्रकाशन, ऋषिनी प्रवच्य कार्यक्रम जस्ता पुण्यमय कार्यहरू सञ्चालन भइरहेको छ। साथै हाल पहिलाको तुलनामा ध्यान शिविरमा भाग लिने योगीहरूको लागि धेरै सहज भएको, आवासीय भन्ते गुरुमाहरूलाई पहिलाभन्दा धेरै सहज भएको, ध्यान शिविरमा भाग लिने सङ्ख्यामा वृद्धि, हाल कोरोनाको समयमा बाहेक अरू कुनै पनि समयमा योगी खाली नभएको सूचना अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका निवर्तमान अध्यक्ष तथा ध्यान निर्देशिका श्रद्धेय उमल्यानी गुरुमाले जानकारी दिनुभयो। यति मात्र नभई 1 वर्ष लामो शिविर ध्यान बस्नेहरू कोही श्रामनिर भएर नै 15 महिनासम्म ध्यान बस्नु भए पुण्य सञ्चय गर्नुभएको र आफ्नो इच्छा अनुसार ध्यान बस्न मिल्ने व्यवस्था रहेकाले यस ध्यान केन्द्रले यस्तो कुशल पुण्य सञ्चय गर्ने वातावरण सिर्जना गर्ने व्यवस्था हुँदै आएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। हाल यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा आवासीय भिक्षु तथा अनागारिकाहरू श्रद्धेय सयादो उ इन्दक महास्थवीर, श्रामनेर ज्ञानध्वज, अगयानी गुरुमा, उमल्यानी गुरुमा, नन्दवती गुरुमा, ओजिरा गुरुमा, पौरा गुरुमा, यानादसिनी गुरुमा र पमोदिता गुरुमा रहेका छन्। लुम्बिनीको धर्मोदय नवमैत्री महाविहारमा वर्षावास समाप्ति कार्यक्रम समापन। लुम्बिनीको नवमैत्री महाविहारमा कार्तिक 19 गते बुधबारका दिन वर्षावास समाप्ति कार्यक्रम सम्पन्न भएको छ। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महासवीर वर्षावास बस्नुभएको यस विहारमा उहाँ श्रद्धेय भन्तेको प्रवचित भएको 52 वर्ष पूरा भएको उपलक्ष्यमा 52 जना भिक्षु र अनागारिका गुरुमाहरू आमन्त्रित गरी भोजनदान र परिदान पाठ गर्नुभएको थियो। यस वर्ष नवमैत्री महाविहारमा कठिन उत्सव कार्यक्रमको सट्टामा वर्षावास समाप्ति कार्यक्रम मात्र गर्नुभएको जानकारी श्रद्धेय भिक्षु मैत्री महासवीरले दिनुभयो। कार्यक्रममा थाइल्यान्ड धम्मकायबाट त्रिचिवर दान गर्नुभएको र जुन दान गर्नको लागि धम्मकाय फाउन्डेसनले प्रवीण साक्यलाई प्रतिनिधिको रूपमा पठाउनु भएको थियो। कार्यक्रममा भोजन दानको लागि भूपू मन्त्री वकिल मुसलमानले गर्नुभएको जानकारी श्रद्धेय भिक्षु मैत्री महासवीरले दिनुभयो। कार्यक्रममा थेरवाद महायान दुवै सम्प्रदायबाट पूजापाठ गरिएको र श्रद्धेय भिक्षु मैत्री महासवीरले धर्मदेशना गर्नुभएको थियो। साथै कार्यक्रममा लुम्बिनी विकास कोषको सद्भावना दूत विकास पाण्डे, त्यस्तै लुम्बिनी विकास कोषको सदस्य सचिव सानुराजा साक्य, लुम्बिनी विकास कोषको प्रोजेक्ट म्यानेजर सरोज भट्टराई, रेडियो टुरिज्मको निर्देशक शरद प्रधान र भिक्षु अनागारिकाहरू र सीमित उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। बुद्ध जन्मस्थल लुम्बिनी पर्यटकका लागि खुल्ला गरिएको।
गत चैत्रदेखि बन्द रहेको प्रसिद्ध पर्यटकीय स्थल लुम्बिनी क्षेत्र मङ्सिर 3 गते बुधबारदेखि पर्यटकका लागि खुल्ला गरिएको छ। सरकारले पर्यटकीय स्थलहरू खुल्ला गर्ने निर्णय गरेसँगै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर बुद्ध जन्मस्थल लुम्बिनी पनि खुल्ला गरिएको सूचना लुम्बिनी विकास कोषका सल्लाहकार श्रद्धेय भिक्षु मैत्री महास्तवीरले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी क्षेत्र खुल्ला भए पनि मायादेवी मन्दिरभित्र प्रवेश गर्न पाइने छैन। तर मायादेवी मन्दिर परिसरमा रहेका अशोक स्तम्भ, पुष्करिणी, पोखरी र बगैँचा खुल्ला रहनेछन्। साथै मायादेवी मन्दिर परिसरमा प्रवेश गर्ने पर्यटकले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने र प्रवेश गर्नुअघि तापक्रम मापन गरेर मात्रै प्रवेश दिइने कुरामा पनि उहाँ श्रद्धेय भिक्षु मैत्री महास्तवीरले जोड दिनुभयो। त्यस्तै लुम्बिनीका अरू विहारहरू र मन्दिरहरू पनि बिस्तारै खोलिने तर स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्नुपर्ने कुरामा पनि उहाँले जोड दिनुभयो। कोरोना भाइरस महामारीका कारण चैत्रदेखि बन्द रहेको लुम्बिनी अहिले सिँगारिएको छ। लकडाउनको सदुपयोग गर्दै लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रभित्र सरसफाई, मर्मत सम्भार, वृक्षारोपण र सौन्दर्यीकरणका काम गरेर लुम्बिनीलाई सिँगारेको छ, जसको कारण लुम्बिनी सुन्दर र चिटिक्क बनेको छ। समाचार बुलेटिन अहिलेलाई यति नै। बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक। नेपालको 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर मार्फत महान कठिन चिवरदान कार्यक्रम समापन। श्री साकेसिंह बिहारमा कठिन उत्सव कार्यक्रम समापन। स्वयम्भूको आनन्दकुटी बिहारमा भगवान बुद्धको पवित्र अस्थिधातु पुनर्स्थापित। नेपालका 7औं सङ्घनायक दिवंगत ज्ञानपूर्णिक महास्तवीरको गुणानु स्मृतिमा स्मृति कक्षा बनाउनको लागि निर्माण कार्यहरू हुँदै। काठमाडौँको बानेश्वरमा अवस्थित थेरवाद बुद्धिस्ट एकाडेमीमा MA इन पाली बुद्धिस्ट स्टडिजको भर्ना कक्षाहरू धमाधम सुरु। काठमाडौँको शङ्खमूलमा अवस्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा नयाँ धम्महल भवन निर्माण कार्य हुँदै। लुम्बिनीको धर्मोदय नवमैत्री महाविहारमा वर्षावास समाप्ति कार्यक्रम समापन। बुद्ध जन्मस्थल लुम्बिनी पर्यटकका लागि खुल्ला गरिएको। हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै। म अरिया बिदा हुन चाहन्छु। प्रज्ञा दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।